Hi everyone, I hope you're doing well. Realme ले फाइनली नेपालमा Realme 7 लन्च गरेको छ। यो फोनको चाहिँ 664 र 8 128 GB वाला भेरिएन्ट ग्लोबली लन्च भए तापनि नेपालमा चाहिँ 8 GB र्याम र 128 GB वाला स्टोरेज भेरिएन्ट मात्र लन्च भएको छ। र हामीले चाहिँ Realme 7 को सोशल मिडियामा लन्च आर्टिकल पब्लिश गर्दाखेरि चाहिँ धेरैजनाले प्राइसिङ अलिकति एक्सपेन्सिभ भयो भनेर कमेन्ट गर्नुभएको थियो एन्ड आई टोटली अग्री विथ यु अन द्याट। इन्डिया भन्दा चाहिँ इन्टरनेसनल मार्केटमा धेरै जस्तो प्राइसिङ चाहिँ बढी नै हुने गर्छ हैन अलिकति, तर अहिले यसपालि चाहिँ युरोपियन मार्केट्सहरू र अरू साउथ एसियन मार्केट्सहरू जस्तै बांग्लादेश र पाकिस्तानको लन्च प्राइससँग कम्पेयर गर्दाखेरि चाहिँ Realme 7 को प्राइसिङ 2-3 हजारले नेपालमा अलिकति महँगो रहेको छ र यो एस्पेक्टमा चाहिँ Realme ले अलिकति कम्पिटिटिभली प्राइसिङ गरिदिएको भए बेटर हुन्थ्यो, स्पेशली कन्सिडरिङ Samsung र Xiaomi को फेयर प्राइसिङ। एनीवेज 36,000 प्राइसको लागि पनि Realme 7 अफर सम क्वाइट इन्ट्रेस्टिङ स्पेक्स जुन चाहिँ यसको अरू कम्पिटिटर्स जस्तै Redmi Note 9 Pro Max र Galaxy M51 ले दिँदैन, जुन चाहिँ यसको हायर रिफ्रेश रेट डिस्प्ले हो। सो यो फोनको बारेमा अझै रिभ्यूमा कुरा गरौँला, सुरुमा चाहिँ अनबक्सिङ गरिहालौँ। So here's the phone, Realme 7. त्यसपछि चाहिँ हामीसँग पेपर बक्स रहेको छ जहाँ चाहिँ एउटा सिलिकन केस, वारेन्टी कार्ड एन्ड स्टफ छ। त्यसपछि हामीसँग छ फोन Realme 7, यो ब्लू कलरमा रहेको छ। अनि त्यसपछि हामीसँग छ यो चार्जर, यो चाहिँ 30 वाटको चार्जर हो, Realme को प्रोप्राइटरी 30 वाट डार्ट चार्जर हो यो, यसलाई पनि राखिदिन्छु। त्यसपछि हामीसँग छ USB टाइप सी केबल्स र फाइनली Realme ले चाहिँ बक्समा इयरफोन्स पनि इन्क्लुड गरेको छ, जुन चाहिँ एकदमै राम्रो इन्क्लुजन हो जस्तो लाग्छ मलाई, किनभने आजकल चाहिँ कस्ट कटिङको लागि धेरै ब्रान्ड्सहरूले एक्सेसरिजहरू चाहिँ बक्सबाट हटाउन थालिसके। सो द्याट इज अल फर द अनबक्सिङ। म यो सबै क्लियर गरिदिन्छु अहिलेलाई एन्ड लेट्स स्टार्ट टकिङ अबाउट द फोन। एनीवे सुरु चाहिँ यसको डिस्प्लेबाट गरौँ। Realme 6 जस्तै Realme 7 मा पनि 90 हर्ट्ज को स्मुथ रिफ्रेश रेट भएको डिस्प्ले आउँछ। सो नेभिगेसन गर्दा अथवा UI चलाउँदाखेरि चाहिँ तपाईँहरूले एकदमै स्मुथ एक्सपिरियन्स पाउन सक्नुहुन्छ र यसमा रहेको यो 6.5 इन्चेसको 1080p डिस्प्लेको क्वालिटी पनि निकै राम्रो छ। इनफ्याक्ट Realme 6 को तुलनामा त यसपालि ब्राइटनेस, कलर्स र कन्ट्रास्ट Realme ले इम्प्रुभ गरेको छ र यसको भ्युइङ एङ्गल्स पनि निकै राम्रो रहेको छ। सो तपाईँहरूले युट्युब भिडियोज हेर्दाखेरि अथवा मुभिजहरू हेर्दाखेरि चाहिँ राम्रो डिस्प्ले एक्सपिरियन्स पाउन सक्नुहुन्छ। अब AMOLED डिस्प्ले जतिको भाइब्रेन्ट चाहिँ छैन, तर एउटा IPS LCD स्क्रिनको लागि चाहिँ यसको डिस्प्ले क्वालिटी निकै राम्रो भएको पाएँ मैले। यहाँ डिस्प्ले प्रोटेक्सनको लागि चाहिँ Realme ले गोरिल्ला ग्लास 3 मात्र दिएको छ। सो तपाईँहरूले एउटा राम्रो स्क्रिन प्रोटेक्टर अथवा टेम्पर ग्लास लाउँदाखेरि चाहिँ बेटर हुन्छ। इभन यहाँ पछाडि पनि यो चाहिँ प्लास्टिकको कन्स्ट्रक्सन भएको कारणले ग्लास जतिको स्क्रैच रेसिस्टेन्स चाहिँ हुँदैन। सो त्यसको लागि चाहिँ एउटा राम्रो स्किन अथवा ब्याक कभर लगाउने सल्लाह चाहिँ दिन चाहन्छु म। यति भन्दै Realme ले चाहिँ Realme 6 को तुलनामा Realme 7 मा चाहिँ डिजाइनमा अलिकति इम्प्रुभमेन्ट ल्याएको छ। जस्तै यहाँ पछाडि चाहिँ तपाईँले यो डुअल टोन डिजाइन भेटाउनुहुन्छ र यो क्यामेरा मोड्युल पनि निकै मोडर्न देखिन्छ र प्लास्टिक कन्स्ट्रक्सन भएर होला यो फोन चाहिँ हातमा लिँदाखेरि निकै लाइट र कम्फर्टेबल फिल हुन्छ। स्पेशली तपाईँहरूले चाहिँ Redmi Note 9 Pro Max सँग साइड बाई साइड कम्पेयर गर्नुभयो भने चाहिँ Realme 7 को डिजाइन निकै लाइट र कम्फर्टेबल फिल हुन्छ चलाउँदाखेरि, भने Redmi Note 9 Pro Max चाहिँ अलिकति बढी चौडा र भारी फिल हुन्छ। Realme 7 मा चाहिँ Realme 6 जस्तै यहाँ राइट साइडमा फिङ्गरप्रिन्ट सेन्सर पनि रहेको छ र अरू साइड माउन्टेड फिङ्गरप्रिन्ट सेन्सरहरू जस्तै यो पनि निकै फास्ट र एक्युरेट छ। सो यो कुरामा चाहिँ मलाई कुनै पनि किसिमको कम्प्लेन छैन। कलर अप्सन्सको कुरा गर्दाखेरि चाहिँ Realme 7 सम्म दुईवटा कलर अप्सन्समा अवेलेबल छ, मिस्ट ब्लू र मिस्ट वाइट, र मलाई चाहिँ यो मिस्ट वाइट वाला कलर निकै मन परेको छ। अब कुरा गरौँ Realme 7 को अर्को राम्रो पक्षबारे, जुन चाहिँ यसको पर्फर्मेन्स हो। यसमा चाहिँ तपाईँहरूले MediaTekको Helio G95 चिपसेट भेटाउनुहुन्छ, जुन चाहिँ Realme 6 मा भएको Helio G90T भन्दा खासै फरक चाहिँ छैन। Helio G95 मा चाहिँ तपाईँहरूले 5% बेटर GPU पर्फर्मेन्स पाउनुहुन्छ G90T भन्दा। सो त्यही कारणले चाहिँ तपाईँले AnTuTu स्कोरमा अथवा अरू GPU सेन्ट्रिक बेन्चमार्क्सहरूमा चाहिँ बेटर स्कोर भेटाउनुहुन्छ, तर रियल लाइफ युसेजमा भने त्यो 5% GPU पर्फर्मेन्सले खासै फरक पार्दैन। तर यसमा रहेको Helio G95 र 8 GB र्याम इज प्रिटी फास्ट। सो त्यस कारणले मल्टिटास्किङ गर्दा अथवा एप ओपनिङ गर्दाखेरि चाहिँ कुनै पनि किसिमको समस्या आउँदैन र यो कुरा चाहिँ मलाई आजकलको मिड रेन्ज फोन्सहरूको बारे एकदमै मनपर्छ। 35,000 को प्राइस रेन्जमा चाहिँ 2-3 वर्ष अगाडि धेरै नै पर्फर्मेन्स ग्याप हुन्थ्यो कि एउटा प्रिमियम मिड रेन्ज फोनसँग कम्पेयर गर्ने हो भने चाहिँ, तर आजकल चाहिँ त्यो ग्याप पुरै कम भएर आएको छ र Realme 7 र Redmi Note 9 Pro Max चाहिँ एकदमै राम्रो इक्जाम्पलहरू हो त्यसको।
गेमिङतिर पनि Helio G95 चाहिँ एकदमै स्ट्रङ छ। तपाईले PUBG मोबाइलमा ग्राफिक सेटिङ्सलाई स्मुथ र फ्रेम रेट्सलाई चाहिँ अल्ट्रा राखेर मज्जाको 40 देखि 45 सम्मको FPS कुनै ल्याग बिना खेल्न सक्नुहुन्छ। त्यस्तै अरू गेम्सहरू जस्तै Asphalt 9 अनि Call of Dutyमा पनि कुनै किसिमको प्रब्लम्सहरू भेटाउनुहुन्न र एकदमै स्मुथली र मज्जाले चल्छ। अब MediaTekको प्रोसेसर भन्ने बित्तिकै धेरैजनाले हिटिङ इस्युज छ कि छैन भनेर पनि सोध्नुहुन्छ र Helio G90T को कम्पेरिजनमा चाहिँ MediaTekले G95 मा थर्मल पर्फर्मेन्स अलिकति बेटर गरे तापनि Snapdragon 720G जतिको एफिसिएन्ट चाहिँ छैन यो। अब मैले 5-6 गेम PUBG खेल्दाखेरि चाहिँ यहाँ डिभाइसको टेम्परेचर पछाडिपट्टि 40 डिग्री सेल्सियस जति भएको थियो र अलिकति तातेको जस्तो महसुस पनि हुन्छ। तर त्यस्तो थ्रटलिङ इस्यु चाहिँ भन्दिनँ म, जे होस् ग्राफिक इन्टेन्सिभ गेम्सहरूमा चाहिँ अलिकति थाहा चाहिँ हुन्छ। सफ्टवेयर एस्पेक्टमा चाहिँ Realme 7 मा तपाईले Realme UI पाउनुहुन्छ अन टप अफ Android 10 र Realme UI चाहिँ बेसिकली कलर OS जस्तै नै हो, धेरै डिफरेन्स छैन। तर Realme UI को मलाई एकदमै मनपर्ने एस्पेक्ट भनेको चाहिँ यसको मेमोरी म्यानेजमेन्ट र एप अप्टिमाइजेसन हो र त्यसैले गर्दा होला यसमा रहेको 5000 mAh को ब्याट्री चाहिँ निकै इन्ड्युरिङ रहेको छ यसको 90 Hz को स्क्रिन अन गरे तापनि। एकदमै हेभिली युज गर्दाखेरि पनि Realme 7 को ब्याट्रीले चाहिँ एक दिनसम्मको इन्ड्युरेन्स मज्जाले दिन्छ। तर फेरि यसमा रहेको Helio G95 चाहिँ 12nm आर्किटेक्चरमा बेस्ड हो भने Redmi Note 9 Pro Max मा रहेको 720G चाहिँ 8nm आर्किटेक्चरमा बेस्ड छ, जसले गर्दाखेरि चाहिँ Note 9 Pro Max को ब्याट्री इन्ड्युरेन्स अलिकति बेटर भएको पाएँ मैले। एनीवेज लास्टमा चाहिँ Realme 7 को क्यामेराको बारेमा कुरा गरौँ र Realme 6 जस्तै Realme 7 मा पनि यहाँ पछाडि क्वाड क्यामेरा सेटअप रहेको छ। तर यसपालि चाहिँ Realmeले अलिकति सुपिरियर Sony IMX 682 प्राइमेरी सेन्सर दिएको छ इन कम्पेरिजन टु Samsung GW1 सेन्सर जुन चाहिँ Realme 6 मा थियो। सो यो क्यामेरा स्याम्पल्सबाट हेर्न सक्नुहुन्छ कि यसको प्राइमेरी लेन्सले राम्रो कलर्स, डिटेल्स र डाइनामिक रेन्ज भएको फोटोहरू खिच्न सक्छ। रातिको टाइममा पनि यो सोनी सेन्सरले स्लाइटली बेटर काम गरे तापनि कम लाइट भएको अवस्थामा चाहिँ नोइज र ग्रेन्सहरू मजाले देखिन्छ। यसलाई रेक्टिफाई गर्न चाहिँ तपाईहरूले नाइट मोड युज गर्न सक्नुहुन्छ जसले इमेजेसहरूमा ब्राइटनेस, डिटेल्स र एक्सपोजर म्यानेज गरिदिन्छ। सो रातिको टाइममा चाहिँ नाइट मोड युज गर्दाखेरि बेटर फोटोजहरू आउने गर्छ। त्यसै गरी Realme 6 र Realme 7 को फोटो साइड बाई साइड कम्पेयर गर्नुभयो भने चाहिँ अलमोस्ट सिमिलर फोटो नै पाउनुहुन्छ। तर Realme 7 को सुपिरियर सोनी क्यामेराले गर्दा अलिकति बेटर फोकस र डिटेल्सहरू चाहिँ बेटर हुन्छ Realme 6 को कम्पेरिजनमा। यहाँ भएको दोस्रो 8 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल लेन्स चाहिँ फेरि एभरेज नै छ। डिटेल्स र डाइनामिक रेन्जमा अलिकति स्ट्रगल गर्छ, तर यो रेन्जमा पाउने सबै मिड रेन्ज फोन्सहरूको अल्ट्रा वाइड एङ्गल लेन्सबाट आउने इमेजेसहरू एभरेज नै छ। सो त्यस्तो कम्प्लेन चाहिँ गर्दिनँ म। अलिक पैसा थप्नु भयो भने चाहिँ Samsungको Galaxy A51 मा भएको 12 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल लेन्स चाहिँ एकदमै बेटर छ यो भन्दा। अर्को यहाँ रहेको यो तेस्रो म्याक्रो लेन्सको बारे त के कुरा गर्नु, खासै इमेजेसहरू राम्रो आउँदैन र युज केस पनि एकदमै लिमिटेड छ यसको। त्यसै गरी यहाँ रहेको चौथो लेन्स चाहिँ डेप्थ सेन्सर हो जसले पोर्ट्रेट्सहरू खिच्न मद्दत गर्छ र पोर्ट्रेट इमेजेसहरूमा चाहिँ राम्रो लाइट भएको केसमा चाहिँ राम्रै आउँछ, तर त्यस्तो वाउ पनि छैन। एज डिटेक्सन पनि अलिकति गाह्रो पोर्सनहरू जस्तै यो कपालको भागमा त्यस्तो राम्रो भने छैन। एनीवेज अब चाहिँ भिडियोको कुरा गरौँ र भिडियो वाइज चाहिँ क्याजुअल भिडियोहरू खिच्न सफिसियन्ट नै छ Realme 7 को क्वालिटी। तर 4K 30 FPS र 1080p 60 FPS मा कुनै किसिमको स्टेबिलाइजेसन चाहिँ छैन। सो हिँडेर भिडियो खिच्दै हुनुहुन्छ भने चाहिँ 1080p 30 FPS मा मात्रै इलेक्ट्रोनिक इमेज स्टेबिलाइजेसन छ जसले चाहिँ राम्रैसँग काम गर्छ। सेल्फी एस्पेक्टमा चाहिँ यसमा भएको 16 मेगापिक्सलको सेल्फी क्यामेरा चाहिँ मलाई राम्रै लागेको छ। अलिकति सेल्फिजमा रेड टिन्ट चाहिँ छ, तर त्यस्तो भए पनि ओभरअल कलर्स, डाइनामिक रेन्ज र डिटेल्सहरू राम्रै छ। पोर्ट्रेट सेल्फिज पनि प्राइस अनुसार ठिकै लाग्यो मलाई। सो ओभरअलमा चाहिँ Realme 6 जस्तै Realme 7 पनि एउटा राम्रो मिड रेन्ज फोन हो। Realme 6 र Realme 7 मा खासै त्यस्तो भिन्नता चाहिँ छैन। सो यदि तपाईँहरू अलिकति पैसा जोगाउन चाहनुहुन्छ भने चाहिँ Realme 6 लिँदा पनि ठिकै अप्सन हो। तर फेरि अघि नै सुरुमा भने जस्तै Realme 7 चाहिँ मलाई 2-3 हजार रुपियाँले महँगो भयो जस्तो लाग्यो। यो फोनको प्राइस चाहिँ 34,000 रुपियाँ जति भएको भए चाहिँ निकै बेटर भ्याल्यु फर मनी हुन्थ्यो। सो Realme नेपालले प्राइसिङको एस्पेक्टमा चाहिँ अलिकति रिवर्क गर्नुपर्छ जस्तो लाग्छ मलाई। इभन इफ यु सी द Realme 7i जुन चाहिँ मसँग यहाँ अहिले छ, यो चाहिँ मलाई पर्टिकुलरली ओभर प्राइस छ जस्तो लाग्छ। Realme 7i को प्राइस चाहिँ 30,000 छ र यो प्राइसमा चाहिँ तपाईँले HD डिस्प्ले, इन्फिरियर क्यामराज, 18 वाटको चार्जिङ र Snapdragon 662 प्रोसेसर पाउनुहुन्छ जुन चाहिँ मलाई यो प्राइस रेन्जमा अलिकति पनि वर्थ इट हो जस्तो लाग्दैन। 30,000 प्राइस रेन्जमा त Redmi Note 9 Pro अनिखेर M31 को अगाडि Realme 7i डज नट मेक मच सेन्स। द Realme 7 अन द अदर ह्यान्ड यस अलिकति एक्सपेन्सिभ चाहिँ छ बट इट्स स्टिल वर्थ इट।
सो यही नै थियो Realme 7 को अनबक्सिङ र रिभ्यू। हामीले चाहिँ करेन्टली Realme 7 र 7i को गिभ अवे गरिरहेको छौँ जुन चाहिँ अहिले हाम्रो फेसबुक पेजमा चलिरहेको छ। सो त्यसलाई